Yes. Okay. Ravi. Okay, actually, Ravi. excuse me. Ravi. Kiran ji. Kiran. भारतीय टेलिभिजनको सर्वाधिक चर्चित डान्सिङ रियालिटी सो डिआइडी लिटिल मास्टरको तेस्रो सिजनमा नेपालकी तेजिया मगर सहभागी भइन्। डिआइडीको नियमअनुसार विश्वका हरेक देशबाट मानिसहरू सहभागी हुन सक्छन् र उनीहरू हिन्दी गीतमा नृत्य गर्छन्। नेपालकी तेजिया मगरले पनि डिआइडीमा गइन्, आफ्नो जादु देखाइन्, आफ्नो प्रतिभा देखाइन् र त्यो प्रतिभाले तेजिया मगरले डिआइडीको तेस्रो सिजनको ट्रफी उचालिन्। उनको नेपालमा भव्य स्वागत भयो। यदि भारतीयहरूले तेजिया मगर नेपाली हुन्, उनलाई किन जिताइयो, नेपाली भएको कारणले गर्दा उनलाई भोट धेरै आयो, नेपालीहरूले भोट धेरै हालेर उनले जितिन् वा पैसा खर्च गरेर जितिन् भन्ने खालको आरोप लगाइदिएको भए हाम्रो मन कति दुख्यो होला। तेजिया मगरले डिआइडी जित्दा, त्यो पनि भारतको एउटा टेलिभिजनमा गएर हाम्री चेलीले एउटा रियालिटी सो जित्दा हामी अत्याधिक धेरै खुसी हुन्छौँ र उनलाई बधाईको उहिरो लगाउँछौँ, त्रिभुवन विमानस्थलसम्म पुग्छौँ, बधाई दिन्छौँ, विभिन्न तरिकाले भोट गर्छौँ, चाहे त्यो भारतको सीमामा पुगेर भोट गर्न होस् या अनलाइनको माध्यमबाट भोट गर्न होस्। हामीलाई भोट गर्नको लागि कुनै पनि खालको आपत्ति छैन, हामी हरेक तरिकाले भोट गर्छौँ। नेपाली मूलका भारतीय नागरिक हुन् प्रशान्त तामाङ। प्रशान्त तामाङले इन्डियन आइडल जस्तो रियालिटी सोमा सहभागी हुँदा नेपालबाट सर्वाधिक धेरै भोट भयो। यतिसम्म कि प्रशान्त तामाङलाई भोट गर्नको लागि नेपालीहरू भारतीय सीमासम्म पुगे र त्यही नेपालीहरूको भोटको कारणले गर्दा एउटा नेपाली भाषी अझ भनौँ भारतीय नागरिक जो नेपाली भाषी हुन्, उनले नेपालबाट प्रतिनिधित्व नगरे पनि उनी नेपाली भाषी भएको कारणले गर्दा नेपालीहरूको सबभन्दा धेरै प्रेम पाए र उनले इन्डियन आइडल जिते। र इन्डियन आइडल प्रशान्त तामाङले जित्दा हामीले यहाँ खुसी मनायौँ, यहाँ हामीले रात्रिकालीन जुलुस निकाल्यौँ र तेजिया र प्रशान्त तामाङको खुसीमा हामी निकै नै खुसी भयौँ। तर नेपालमै जन्मिएको तर नेपालको आफ्नो परिचय पाउन नसकेको एकजना केटा जसले द भोइस अफ नेपाल जित्दा सामाजिक सञ्जाल, टिकटक, युट्युबदेखि हरेक ठाउँमा यति धेरै विरोध किन भइरहेको छ? किन किरण गजमेरलाई डलर खर्च गरेर भोट किनेको, डलर खर्च गरेर भोट पाएको, त्यसपछि गएर एउटा अमेरिकन नागरिकले नेपालको सो लिएर जाँदैछ भन्ने खालको आरोप लगाइँदैछ? तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो सोमा विशेष गरी नेपाली भाषीहरू जो विश्वको जुनसुकै कुनामा पनि छरिएर बसेका छन्, उनीहरूले तपाईँलाई जानकारी गराउँ सहभागी हुन पाउँछन्। एकछिनलाई मानौँ नेपाली भाषीहरू चाहे ती किरण हुन्, चाहे ती आर्यन हुन् या अरू कुनै पनि देशबाट सहभागी हुन आएका छन्। तर किरण गजमेरले जित्दा पैसा खर्च गरेर जित्यो, सुर न तालको गीत गाउँथ्यो, यसले पैसा खर्च गर्यो, त्यसपछि डलरले जितेको हो। अब नेपालको एउटा रियालिटी सोको ताज अमेरिका पुग्छ भन्ने खालको आलोचना किन भइरहेको छ? के किरण गजमेर यो ताज जित्नको लागि डिजर्भिङ थिएनन्? तपाईँलाई यस्तो लाग्छ? किरण गजमेरले जब तपाईँलाई जानकारी गराउँ ब्लाइन्ड अडिसनमा देखेर तिमीलाई भोटको गीत गाए, त्यसपछि उनको यो जुन चर्चा छ त्यो चर्चा सर्वाधिक धेरै भयो। र तपाईँलाई जानकारी गराउँ दर्शकबिन, जब भोटको कुरा आउँछ, भोट जसले धेरै पाउँछ र उसले नै यो ताज जित्छ, जसले भोट पाउँछ उसले नै द भोइस अफ नेपाल जित्छ भन्ने खालको नियम बसेपछि हरेक तरिकाबाट भोट गरिन्छ र भोट आउँछ। अब त्यो कुन तरिकाले भोट खर्च गरियो भन्ने कुरा आम ठाउँमा छ, तर हरेक तरिकाबाट भोट गरिन्छ किनकि यो आयोजकले लगाएको नियम हो, किरण गजमेर र उनको पछाडि सहयोग गर्नेहरूले लगाएको नियम होइन। अब एकछिन तपाईँलाई जानकारी गराउँ, किरण गजमेरले जब यो ताज जिते त्यसपछि उनले सबैभन्दा पहिला आफ्ना सहकर्मी जसले लाइभ राउन्डमा यो द भोइस अफ नेपालको
जुन एउटा यात्रा छ त्यो यात्रा रोक्नु परेको थियो। लाइभ राउन्डमा रवि गहतराजलाई सर्वाधिक धेरै खोजे गरेका थिए। तपाईँ जानकारी गरौँ, तपाईँले यहाँ भिडियो हेर्न सक्नुहुन्छ। उनले रवि भनेर बोलाएको तपाईँले यहाँ सुन्न सक्नुहुन्छ। Okay. Okay, एकछिन एकछिन Excuse me. Ravi. Kiran. Okay. Ravi. Okay, एकछिन Excuse me. Ravi. Kiran. यसरी हेर्दा किरण गजमेरले नेपाली भाषीहरूलाई एक ठाउँमा ल्याउने, आफ्नो जुन पीडा छ, आफूले जुन खालको भोगाइहरू भोगेको छ, जसले गर्दा तपाईँ जानकारी गरौँ विश्वभर रहेका नेपालीहरू जो एक अर्कासँग छुटेका छन् उनीहरूलाई एकसाथ नजिक ल्याउने जुन कल्पना गरेका थिए, जुन एउटा अठोट बोकेका थिए, त्यसमा उनी केही हदसम्म नजिक पुगेका छन्। तर हामी यहाँ भनिरहेका छौँ किरण गजमेरले डलरले जितेका हुन्, अब यो अमेरिका जान्छ, उनले 2-4 चोटि गीत बिगारेका थिए। यी सबै कुराहरू आरोप लगाएर हामी एउटा समूह, ठुलो समूह किरण गजमेरको बदनाम गरिरहेको छ। तर केरिया मगर र प्रशान्त तामाङ जस्ता प्रतिभाहरूले विदेशमा गएर, अझ भनौँ प्रशान्त तामाङको लागि त भारत आफ्नै घर थियो, केरिया मगर जो हाम्री चेली छिन् उनले गएर भारतमा गएर एउटा रियालिटी सो जित्दा हामी सबैभन्दा खुसी हुन सक्छौँ भने किरण गजमेरलाई हामी किन अमेरिकन नागरिक हो, किन भुटानी शरणार्थी हो, किन डलरले किन्यो भन्ने खालका आरोप लगाएर बारम्बार उनको प्रतिभाको अवमूल्यन गरिरहेका छौँ। के उनको प्रतिभाको अवमूल्यन होइन? तपाईँलाई के लाग्छ? किन किरण गजमेरमाथि सामाजिक सञ्जाल, युट्युबदेखि लिएर हरेक ठाउँमा यति धेरै आक्रोश पुगेको होला? कति ठाउँमा प्रतिभा नभए पनि पैसाले भोट किन्न सकिन्छ भन्ने खालको चर्चा परिचर्चा भएको होला? कि त यदि आयोजकले भोटको सिस्टममै हटाएर निर्णायकको आधारमा कुनै पनि व्यक्तिको प्रतिभाको फैसला गरेर उनीहरूले घोषणा गर्ने नियम आउने हो भने त्यसमा आफ्नो तरिकाले तर्क व्यक्त गर्न सकिएला। तर जबसम्म आयोजकले भोट जसले धेरै पाउँछ उसले नै जित्छ, भोट जसले धेरै पाउँछ उसले नै जित्छ, भोट गर्नुहोस् भनिरहन्छन्, त्यससम्म त तपाईँले जानकारी गराउँ दर्शक, किन भोटिङकै आधारमा जित्ने हो भने त भोट जसले ल्याउन सक्छ, भोट जसले प्राप्त गर्न सक्छ उसले जित्छ। त्यसमा त कुनै तर्कको कुरै भएन। तर पनि किरण गजमेरको प्रतिभा, किरण गजमेर जसले नेपाली फिल्ममा गीत गाइसकेका छन्, आफ्नै गीत पनि सार्वजनिक गरिसकेका छन्, एउटा राम्रो प्रतिभा जसलाई द भोइस अफ नेपालमा सहभागी भएको बेलामा नै धेरै सङ्गीतकारहरूले अफर गरिसकेका छन्, उनीमाथि यति धेरै अवमूल्यन किन गरिएको होला? उनको प्रतिभाको अवमूल्यन किन डलर र अमेरिका त्यसपछि गएर एमसिसीसम्म गएर जोडिएको होला? तपाईँलाई के लाग्छ? तपाईँ हाम्रो यो जुन रिपोर्ट आएको छ यो रिपोर्टमा तपाईँ कतिको सहमत हुनुहुन्छ? कृपया तपाईँ आफ्नो विचार स्पष्ट रूपमा व्यक्त गर्नुहोला। आजको लागि आवाजको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।